दुर्गाको मूर्ति विसर्जन गर्नेबारे विवाद भएपछि कपिलवस्तुको कृष्णनगरमा साँझ 5 बजेबाट अनिश्चितकालीन कर्फ्यू, विवादको चुरो मूर्ति विसर्जन गर्ने रुट। कञ्चनपुर बलात्कार र हत्याकाण्डमा प्रमाण नष्ट गर्ने एसपी विष्ट र इन्सपेक्टर भट्टलाई स्पष्टीकरण सोधिने, बर्खास्त गर्न प्रधान कार्यालयको सिफारिस। बजेट खर्च गर्नमा विकासे मन्त्रालय नै उदासीन, चालु आर्थिक वर्षको 2 महिनामा पर्यटन मन्त्रालयको खर्च शून्य। परमाणु हतियार सम्बन्धी सन्धिबाट हात झिक्ने अमेरिकी कदमको रुसद्वारा निन्दा, कडा प्रतिकारमा उत्रने चेतावनी। र इन्डिया विरुद्धको पहिलो वनडेमा वेस्ट इन्डिजद्वारा 323 रनको लक्ष्य प्रस्तुत, इन्डियालाई सुरुवाती झट्का। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। कपिलवस्तुको सीमा बजार कृष्णनगरमा साँझ 5 बजेबाट अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। दुर्गाको मूर्ति विसर्जन गर्ने क्रममा विवाद हुँदा स्थिति तनावग्रस्त बनेपछि साँझ 5 बजेबाट कृष्णनगरमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको हो। स्थिति सहज भएपछि कर्फ्यू हटाइने प्रमुख जिल्ला अधिकारी अर्जुन प्रसाद पोखरेलले बताउनुभयो। आज दिउँसो 12 बजेतिर मूर्ति विसर्जन गर्न लैजाने नलैजाने पक्षबीच विवाद भएको थियो। विवादले उग्र रूप लिएपछि प्रहरीले 6 राउन्ड हवाई तथा 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। लाठी, हँसिया र चक्कु सहित निस्केका प्रदर्शनकारी प्रहरीमाथि जाइ लागेपछि लाठीचार्ज गर्नु परेको प्रहरीले जनाएको छ। लाठीचार्जबाट स्थिति नियन्त्रणमा लिन नसकेपछि फायर गर्नु परेको जिल्ला प्रहरीका डीएसपी रवि रावलले बताउनुभयो। गत शुक्रबारदेखि कृष्णनगरमा दुर्गा मूर्ति विसर्जन हुन सकेको छैन। शुक्रबार साँझ 6 बजेतिर दुर्गा मूर्तिलाई बजार परिक्रमा गरी गोल घर लैजाने क्रममा नैमिया मस्जिद नजिकै घरको छतबाट ढुङ्गा प्रहार गरेपछि विवाद सुरु भएको हो। त्यसपछि विसर्जनको लागि बजार परिक्रमा गराउँदै गरेको दुर्गा मूर्ति गोल घर छेउ राखिएको छ। सुरुका दिन साँझ मूर्ति परिक्रमा गराउँदा ढुङ्गा प्रहार गर्ने 3 जनालाई कारबाही हुनुपर्ने दुर्गा मूर्ति पक्षधरले माग गरेका छन्। ढुङ्गा प्रहार गर्नेलाई पक्राउ गरी कारबाही गर्ने विषयमा हिजो नै सहमति भएको थियो। दुर्गा मूर्ति विसर्जन गर्न लैजाने क्रममा आज फेरि विवाद भयो। दुर्गा मूर्ति विसर्जन गर्ने रुटमा विवाद भएपछि स्थितिले उग्र रूप लिएको हो। सुरक्षाका लागि चन्द्रौटा, तौलीहवा, दाङ र बुटवलबाट नेपाल प्रहरी र सशस्त्र थप परिचालन गरिएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि भएको हत्या प्रकरणमा प्रमाण नष्ट गर्ने कार्यमा संलग्न रहेको आरोपमा निलम्बनमा परेका एसपी डिलिराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई गृह मन्त्रालयले स्पष्टीकरण सोध्ने भएको छ। बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा किन कारबाही नगर्ने भने स्पष्टीकरण सोध्न लागेको गृह सचिव प्रेम कुमार राईले बताउनुभयो। उनीहरूको जवाब चित्तबुझ्दो नभए गृहले पुनः जवाफ माग्ने वा बर्खास्तगीको लागि कारबाही प्रक्रिया अघि बढाउनेछ। उनीहरू घटनामा संलग्न हुन् वा होइनन्, तथ्य, तर्क र नियतको परीक्षण हुने सचिव राईले बताउनुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले दुवैजनालाई सेवाबाट निष्कासन गर्न गृहलाई गत असोज 29 गते नै पत्राचार गर्नुभएको थियो। घटना अनुसन्धानमा लापरवाही गरेको भन्दै प्रहरी प्रधान कार्यालयले कञ्चनपुरका तत्कालीन प्रमुख एसपी विष्टसहित 6 जनालाई निलम्बन गरेको थियो। प्रहरी निरीक्षकदेखि एसपीसम्मको बर्खास्तगीको अधिकार गृह सचिवलाई छ। प्रहरी महानिरीक्षकले हस्ताक्षर गरेको कारबाही सिफारिस पत्र अनुसार गृह सचिवले 2 पटकसम्म 24 घण्टे स्पष्टीकरण सोध्न सक्छन्। स्पष्टीकरण चित्तबुझ्दो नपाइए सरकारी सेवामा अयोग्य हुने गरी समेत बर्खास्त गर्ने अधिकार गृह सचिवलाई छ। बालिकाको बलात्कारपछि हत्या गरिएको अवस्थामा गत साउन 11 गते शव भेटिएको थियो। आधा दर्जनभन्दा बढी प्रहरीको टोलीले घटनाको छानबिन गरे पनि परिणाम शून्य छ। सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिले पनि घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही र हेलचेक्राइ गरेको निष्कर्ष निकालेको थियो। सो प्रतिवेदनलाई टेकेर प्रहरी अधिकारीमाथि स्पष्टीकरण सोधिने गृहले जनाएको छ। चालु आर्थिक वर्षको 2 महिनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च शून्य देखिएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार विकासे मन्त्रालयहरूले नै बजेट खर्च गर्न सकेका छैनन्। चालु आर्थिक वर्षमा पर्यटन मन्त्रालयका लागि 12 अर्ब 13 करोड 60 लाख रुपियाँ विनियोजन गरिएकोमा भदौ मसान्तसम्म 1 रुपियाँ पनि खर्च भएको छैन। आर्थिक वर्षको सुरुमा विकास खर्च नहुने प्रवृत्ति यस वर्ष पनि दोहोरिएको हो। धेरै पुँजीगत बजेट भएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि 3% बजेट मात्र खर्च गरेका छन्। ऊर्जा मन्त्रालयमा 40 अर्ब 45 करोड 39 लाख र भौतिक पूर्वाधारका लागि 93 अर्ब 72 करोड 82 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो।
यस्तै खानेपानी मन्त्रालयका लागि 17 अर्ब 27 करोड 89 लाख रुपैयाँ बजेट विनियोजन गरिएकोमा 2 महिनामा 1 अर्ब 21 करोड मात्र खर्च भएको छ। शहरी विकास मन्त्रालयले पनि विनियोजित बजेटको 1% अर्थात् 1 अर्ब 71 करोड रुपैयाँ विकास निर्माणमा खर्च गरेको अर्थ मन्त्रालयले जनाएको छ। शहरी विकास मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 17 अर्ब 10 करोड रकम छुट्याइएको थियो। विकास निर्माणका लागि छुट्याइएको रकम आर्थिक वर्षको अन्तिममा खर्च हुने परिपाटी बढेपछि संसदको अर्थ समितिले लक्ष्य अनुरूप पुँजीगत खर्च गर्ने खाका सहितको कार्ययोजना बनाउन अर्थ मन्त्रालयलाई निर्देशन दिइसकेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक 4 घण्टा यता जारी छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा जारी बैठकमा प्रदेश कमिटीको पूर्णता, जिल्ला कमिटी गठन, स्थायी समिति बैठकको मिति, कार्यसूची लगायत विषयमा छलफल भइरहेको बताइएको छ। यस्तै पार्टी, संसद र सरकारको कामको समीक्षा लगायत एजेन्डामा पनि छलफल भइरहेको प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। सरकारको काम कारबाही र पार्टीको तल्लो तह एकीकरणले गति नलिएको विषयमा नेकपाभित्र फरक मत छ। दशैं अगाडि नेताहरूको व्यस्तता देखाउँदै सचिवालय बैठक पटक पटक सारिएको थियो। गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता घोषणामा 3 महिनाभित्र तल्लो तहसम्म एकतालाई पूर्णता दिने भनिए पनि पार्टी एकता भएको 5 महिना भइसकेको छ। प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको चयनमा वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्टि जनाउनु भएको छ। उहाँले आफू नभएको समयमा जिम्मेवारी तोकिएको भन्दै सचिवालयमा फरक मतसहितको पत्र नै दर्ता गराउनु भएको छ। मन्त्रीहरूको कार्यप्रगति, सचिवालय सदस्य वामदेव गौतमलाई उपनिर्वाचनबाट संसदमा ल्याउने सम्बन्धी प्रस्ताव लगायत विषयमा नेकपाभित्र विवाद हुँदै आएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 का प्रत्यक्ष निर्वाचित सांसद रामवीर मानन्धरलाई राजीनामा दिन लगाएर उपनिर्वाचन मार्फत गौतमलाई संसदमा ल्याउने नेकपाले तयारी गरेपछि त्यसको तीव्र आलोचना भएको थियो। जनस्तरबाट तीव्र आलोचना भएपछि गौतम पछि हट्नु भएको छ। सरकारले दशैं बिदा कटौती गरे पनि सरकारी कर्मचारीहरू बिदापछि पनि कार्यालय फर्किएका छैनन्। डोल्पाका सरकारी तथा गैर सरकारी कार्यालयहरू दशैं बिदा सकिए लगतै खुले पनि कर्मचारी र सेवाग्राहीको अनुपस्थितिले सुनसान छ। दशैं मान्न घर गएका कर्मचारीहरू फर्किन्नन् भनेर हुन सक्छ। कार्यालयहरू खुलेको पहिलो दिन आज सेवा लिन आउने सेवाग्राही पनि अनुपस्थित रहे। थप विवरण डोल्पा सहकर्मी विष्णुलाल बुढाबाट। कार्यालय खोल्ने, सरसफाई गर्ने, आफ्नो हाजिर गरेर कार्यालयको आन्तरिक काम गर्ने बाहेक सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्ने काम हुन नसकेको एक सुरक्षाकर्मीले बताए। उनका अनुसार दशैंपछि कार्यालय खुलेको 3-4 दिनपछि मात्र सेवाग्राहीहरू आउने भएकाले पनि कार्यालयको काम हुन नसकेको हो। दशैं बिदामा घर गएका जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयहरूका कार्यालय प्रमुख लगायत जिल्ला बाहिरका कुनै पनि कर्मचारीहरू कार्यालय फर्केका छैनन्। यही कार्यालयमा कर्मचारी नफर्कने भएकै कारण सेवाग्राहीहरू नआउने गरेको स्थानीय गंगा बुढा बताउँछन्। जिल्लाका स्थानीय कर्मचारीहरू बाहेक जिल्ला बाहिर गएका कर्मचारीहरू दशैंपछि कार्यालय खुलेको पहिलो दिन कुनै पनि कर्मचारी जिल्लामा आइ नपुगेको सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी शर्माले जानकारी दिनुभयो। हिजो शनिबारसम्म बिदा रहेको र आइतबार आउनुपर्ने कर्मचारीहरू जहाजबाट समेत आएका छैनन्। उता पैदलबाट पनि जिल्ला बाहिरका कुनै पनि कर्मचारी जिल्लामा आइपुगेका छैनन्। जिल्ला स्थित सबै कार्यालयहरू खुलेका भए पनि कार्यालयहरूमा स्थानीय कर्मचारीहरू मात्र देखिन्थे। त्यसमध्ये पनि धेरै कार्यालयहरूमा कार्यालय सहयोगीहरू मात्र कार्यालय खोलेर घाम तातिरहेको भेटिए। डिभिजन वन कार्यालय डोल्पा, शिक्षा विकास तथा समन्वय इकाइ डोल्पा, जिल्ला समन्वय समिति डोल्पा, स्वास्थ्य कार्यालय, कृषि ज्ञान केन्द्र, मालपोत कार्यालय डोल्पा, नापी कार्यालय, घरेलु विकास समिति, स्थानीय तहहरू, खानेपानी तथा सरसफाई सब डिभिजन लगायतका विभिन्न कार्यालयहरूमा कार्यालय प्रमुख एवं अन्य कर्मचारीहरू उपस्थित भएका छैनन्। जिल्लामा रहेका बैंकहरूमा भने फाटफुट्ट सेवाग्राहीहरू आएको सिटिजन बैंक डोल्पाका लोकेन्द्र साईले बताउनुभयो। आज थोरै सेवाग्राहीहरू सेवा लिन आएकाले एकाध सेवाग्राही बाहेक बैंक परिसर सुनसान रहेको उहाँले बताउनुभयो। बैंकमै पनि चहल पहल बढ्न 3-4 दिन लाग्छ। सधैँ भिडभाड हुने नेपाल बैंक लिमिटेड डोल्पामा पनि कम सेवाग्राहीहरू आएको नेपाल बैंक लिमिटेड डोल्पाका एक कर्मचारीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरका लागि विष्णुलाल बुढा, डोल्पा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको बाहुनी कुनामा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 45 जना घाइते छन्। सुनसरीको इटरीबाट भैरवा जाँदै गरेको लु 1 ख 8454 नम्बरको बस दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै र 1 को उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा अब्दुल अन्सारी, गुल्मीका 35 वर्षीय तिलक विष्ट, मोरङका 12 वर्षीय सहुन कार्की, भोजपुरका रामजित राई, भारतीय नागरिक विद्यानन्द यादव छन्। अन्य 1 जनाको भने शनाखत हुन सकेको छैन। घाइतेहरूको स्थानीय मनोकामना र चितौनस्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते 51 मध्ये 6 जना उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। बस चालक फरार छन्। चालक निदायका कारण बस अनियन्त्रित भई दुर्घटना भएको ट्राफिक प्रहरीले जनाएको छ। बसमा सवार सबैजसो दशैंको टिक्का थापेर घर फर्कँदै थिए। उता स्याङ्जामा जीव दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 20 जना घाइते छन्। गल्याङ नगरपालिका 7 पीडी खोला भन्ने स्थानमा जीव दुर्घटना हुँदै सोही स्थानका 32 वर्षीय रामप्रसाद भण्डारीको मृत्यु भएको हो। गल्याङ बजारतर्फ जाँदै गरेको लु 1 ज 3182 नम्बरको जीप ब्रेक फेल भई सडकबाट 90 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा पठाइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कालीगण्डकी नदीमा निर्माण भएको 2 प्रदेश जोड्ने पक्की पुलले यातायातका साथै आवाजावतमा पनि सहज भएको छ। प्रदेश 4 स्थित स्याङ्जाको गल्याङ नगरपालिका र प्रदेश 5 स्थित पाल्पाको हुङ्गी जोड्न हुङ्गी घाटमा पुल बनेपछि स्थानीय लाभान्वित भएका छन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट। कालीगण्डकी करिडोरको हुँगीबाट स्याङ्जा गल्याङ जोड्ने होइघाट पुल सञ्चालनमा आएपछि यस भेगका बासिन्दा खुसी भएका छन्। 2071 मङ्सिरमा निर्माण सम्झौता भएको पुलको यसै वर्ष सम्पन्न भएको हो। डुङ्गा र झलुङ्गे पुलबाट यात्रा गर्नुपर्ने यस क्षेत्रका बासिन्दा पक्की पुल निर्माणले अवसरको रूपमा लिएका छन्। यस पुललाई सिद्धार्थ राजमार्ग अन्तर्गत रामदीको वैकल्पिक पुलका रूपमा समेत लिइएको स्थानीय मुक्ति प्रसाद नेउपानेको भनाइ छ। लुम्बिनीदेखि पोखरा जाने पर्यटकहरूलाई समेत यो पुलले चाहिँ यात्रामा सहजीकरण गर्न सक्छ। यसभन्दा अगाडि रहेको रामदीघाट पुल निकै जीर्ण बन्दै गइरहेको छ। त्यो अवस्थामा सिद्धार्थ राजमार्ग भएर चल्ने सवारी साधनहरूलाई समेत यो स्थानबाट बाइपास सडक मार्फत हामीले पोखरा लान सक्छौँ। पक्की पुल निर्माण भएपछि फलफुल र तरकारी उत्पादकलाई बजारसम्म नजिक आएको छ। पक्की पुलले बजारसम्म नजिक बनाएकामा यहाँका किसानमा समेत खुसी छाएको स्थानीय केदार प्रसाद बस्यालले बताउनुभयो। यो पुलले धेरै बजारसँग धेरै नजिक बनाएको छ र अहिले यहाँका किसानहरू, यहाँका युवाहरू व्यावसायिक खेतीतिर पनि उन्मुख हुनुभएको छ र यहाँको उत्पादनलाई नारायणगढ लानको लागि पनि यता निकास निस्किरहेको छ। त्यस्तै गरी यता पोखरातिर लिएर जानको लागि अनि त्यस्तै लिएर बुटोलको लागि यो कालीगण्डकी करिडोर र यो पुलको सँगसँगै भएको कारणले पनि यहाँको कृषिजन्य उत्पादनहरूलाई बजारीकरणको लागि साह्रै सहज भएको छ। कालीगण्डकी करिडोर र सिद्धार्थ राजमार्गको बीच भागमा पक्की पुल बनेकाले स्याङ्जाका साथै रामपुर, बुटवल र नारायणघाटसम्मको बजारलाई जोड्न यस पक्की पुलले सहयोग पुग्ने विश्वास लिइएको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। काठमाडौँ प्रहरीले 3,70,000 नक्कली नेपाली नोटसहित 5 जनालाई मच्छे गाउँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साका 27 वर्षीय इन्द्रबहादुर श्रेष्ठ, राज श्रेष्ठ, गोर्खाका 25 वर्षीय नारायण श्रेष्ठ, मकवानपुरका 25 वर्षीय साहिल थापा मगर, काठमाडौँ कागेश्वरी मनोहराका 29 वर्षीय विकास दोचे छन्। उनीहरूले कोठा भाडा लिएर कारखाना नै खोली नक्कली नोट छाप्ने गरेको परिसरका एसएसपी वसन्त लामाले जानकारी दिनुभयो। उनीहरूको साथबाट नक्कली नोट छाप्न प्रयोग हुने मसिन, नक्कली नोटको लागि आवश्यक कागज र नक्कली नोट बरामद गरेको एसएसपी लामा बताउनुभयो। दार्चुलाको मुख्य लोकमार्ग र ग्रामीण सडकहरूमा चल्ने जीपका छतहरू हटाउन सुरु गरिएको छ। छतमा समेत यात्रु राखेर सवारी चलाउने क्रमसँगै बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न ती रुटमा चल्ने 76 वटा जीपका छतहरू ट्राफिक प्रहरीले हटाएको हो। ट्राफिक प्रहरीका सहायक निरीक्षक धनसिंह नगारीका अनुसार छत हटाउनका साथै क्षमताभन्दा बढी यात्रु बोक्ने सवारीमाथि पनि कारबाही थालिएको छ। यात्रु र गाडीको सुरक्षार्थ प्रहरीले विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। यात्रुलाई दशैं तिहारमा सुरक्षित यात्राको सहजताका लागि यात्रु सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आजको नमस्कार। लमजुङमा दशैंका समय पर्यटकको चहल पहल बढेको छ। ग्रामीण भेगका होमस्टेमा पर्यटकको भिड लागेको छ। खोलासुथर गाउँपालिकाको गलेगाउँ, भुजुङ, पस्गाउँ, मर्स्याङ्गी गाउँपालिकाको सिउरुङ, घनपोखरा, बेसीसर नगरपालिकाको काउलीपानी, पुरानकोट, राइनास नगरपालिकाको राइनाकोट लगायत ग्रामीण भेगका होमस्टे दशैंका समय पर्यटकले घेरिएका स्थानीयले बताएका छन्। सार्क भिलेजको उपमा पाएको गलेगाउँमा केही दिन यता दैनिक 200 पर्यटक आउने गरेको पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन गलेगाउँका कार्यालय सचिव दीर्घ गलेले बताउनुभयो।
1 महिनासम्म नखोलेको ग्रामीण सडक अहिले धमाधम खोलेका छन्। दशैं तिहारलाई ध्यानमा राखेर स्थानीय तहले ग्रामीण भेगका सडक खुलाएका हुन्। अवरुद्ध सडक अहिले प्राय सबै खुलेसँगै दशैंका बेला सवारी साधन आवत जावतमा निकै सजिलो भएको स्थानीयले बताएका छन्। बर्खायामको समयमा बाढी पहिरो हुँदा बिग्रिएका सडक मर्मत गरिएसँगै सवारी साधन निर्बाध सञ्चालन भएको छ। दशैंको समय अलैँची पाक्ने, टिप्ने, सुकाएर भण्डारण गर्न ग्रामीण भेगका किसान व्यस्त छन्। मर्स्याङ्गी गाउँपालिकाको छिनखोला, लोधी, भुस्मे, बेसीसर नगरपालिकाको खाँचे, साँधु लगायत गाउँका सानो दशैंको समय पनि अलैँची टिप्न व्यस्त भएका हुन्। अलैँची व्यवसायी महासंघ जिल्ला शाखा लमजुङका अध्यक्ष अजय तामाङले अलैँची टिप्ने कार्य अन्तिम चरणमा पुगेको र यसको भण्डारण कार्य धमाधम भइरहेको बताउनुभयो। यस वर्ष 800 हेक्टरमा अलैँची फल्ने अनुमान प्राविधिकहरूले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला संयन्त्र लमजुङले जिल्लाका 75 वटै ओडामा पार्टी कार्यालय व्यवस्थापन गर्ने गरी संयन्त्र गठन गरेको छ। तत्कालीन एमाले र माओवादी एकीकरण भएको झण्डै 1 वर्षपछि लमजुङका 4 नगरपालिका र 4 गाउँपालिकाका ओडामा संयन्त्र गठन गरेको नेकपाका केन्द्रीय सदस्य मायानाथ अधिकारीले बताउनुभयो। ती संयन्त्रको बैठक कार्तिक मसान्तभित्र सम्पन्न गर्ने केही दिन अघि बसेको बैठकले निर्णय गरेको छ। हवस् त, लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। आश गुरुङको लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारी स्वामित्वमा रहेको हेटौँडा सिमेन्ट उद्योगले आफ्नो क्षमतालाई विस्तार गर्ने भएको छ। निजी क्षेत्रबाट सञ्चालित उद्योगहरूसँग प्रतिस्पर्धा गर्न क्षमता विस्तार गर्न लागि हो। मेसिनहरूको स्तरोन्नतिका लागि उद्योगले गत आर्थिक वर्षमा 45 करोड रुपैयाँ सङ्कलन गरेको छ। स्तरोन्नतिका लागि चालु आर्थिक वर्षमा थप 55 करोड रुपैयाँ जोहो गर्ने योजना रहेको उद्योगका महाप्रबन्धक प्रेमशङ्कर सिंहले बताउनुभयो। आगामी आर्थिक वर्षमा झण्डै 1 अर्ब खर्चिएर सिमेन्ट उद्योगको क्षमता विस्तार गरी उत्पादन बढाउने योजना रहेको उहाँले बताउनुभयो। निजी सिमेन्ट उद्योगहरूले हेटौँडा सिमेन्टसँग मूल्यमा प्रतिस्पर्धा गर्न थालेपछि उत्पादन वृद्धि गरेर मूल्य घटाउने योजनामा उद्योग लागेको हो। हाल दैनिक 750 मेट्रिक टन सिमेन्ट उत्पादन भइरहेको छ। क्षमता विस्तार गरी दैनिक 2000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने उद्योगको लक्ष्य छ। हेटौँडा उपमहानगरपालिका 9 मा रहेको सिमेन्ट उद्योग विगत 2 वर्षदेखि मुनाफामा सञ्चालित छ। गत आर्थिक वर्ष 2074-75 मा उद्योगले करिब 24 करोड रुपैयाँ नाफा गरेको थियो। चालु आर्थिक वर्षमा 30 करोड रुपैयाँ भन्दा बढी नाफा गर्ने उद्देश्यले काम गरिरहेको महाप्रबन्धक सिंहको भनाइ छ। हुम्लाको उच्च लेकाली भेगका स्थानीयलाई अहिले खाद्यान्न थन्क्याउने चटारो छ। उच्च लेकाली भेगमा उत्पादन हुने फापर, चिनो, कोदो, सिमी लगायतका खाद्यान्न थन्काउन चटारो परेको हो। खाद्यान्न थन्काउन स्थानीय बिहानै बारीमा पुग्ने र साँझ परेपछि मात्र घरमा फर्कने गरेका छन्। कसैको घरमा कामका लागि जाँदा घरका परिवार भेटाउन मुस्किल हुने गरेको छ। बाली थन्काइसकेपछि स्थानीयले हिउँदमा चौपायाका लागि घाँस काट्ने गर्छन्। सो समयमा हिउँ पर्ने र घाँस नपाइने भएकाले काटेको घाँस सुकाई चाङ लगाएर राख्ने गरिन्छ। अब सेयर दशैंपछि खुलेको धितोपत्र बजारमा आज सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्सी परिसूचक 4.89 अङ्कले बढेर 1246.52 अङ्कमा पुगेको हो। कारोबार भएका बैंकिङ, विकास बैंक, वित्त, जीवन बीमा र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक ओह्रालो लाग्दा बजारमा सकारात्मक प्रभाव पर्यो। अन्य समूहको उपसूचक उकालो लाग्दा बजारमा सकारात्मक प्रभाव पर्यो। आज 14 करोड 5,49,000 रुपैयाँ बराबरका 7,723 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै प्रभु बैंकले 3 करोड 16 लाख रुपैयाँ बराबरको कारोबार गर्यो। अब मुलुक बाहिरका प्रसङ्ग। परमाणु हतियार सम्बन्धी सन्धिबाट हात झिक्ने अमेरिकी कदमको रुसले कडा शब्दमा निन्दा गरेको छ। सन् 1987 मा दुई देशबीच भएको मध्यम दूरीको परमाणु सम्झौतालाई रुसले वर्षौंदेखि उल्लङ्घन गर्दै आएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सो सन्धिबाट बाहिरिने बताउनु भएको थियो। सो सन्धिमा 500 देखि 5500 किलोमिटरसम्मको दूरीसम्म मार हान्न सक्ने क्षेप्यास्त्र प्रयोगलाई प्रतिबन्ध लगाइएको छ। रुसले भने अमेरिका सो सन्धिबाट बाहिरे त्यसको कडा प्रतिकारमा उत्रने बताएको छ। रुसका उपविदेश मन्त्री सर्गेई र्याकोभले सो सन्धि अन्तर्राष्ट्रिय सुरक्षाका लागि महत्त्वपूर्ण भएको बताउँदै अमेरिकालाई सो निर्णयबाट पछि नहट्नका लागि सुझाव दिन अन्तर्राष्ट्रिय समूहलाई आग्रह गर्नुभएको छ। अन्यथा अन्तर्राष्ट्रिय स्तरमा सुरक्षा खतरा हुन सक्ने उहाँले चेतावनी दिनुभएको छ। पश्चिमी देशहरूमा चिनिया सैनिकको बढ्दो प्रभाव कम गराउने उद्देश्यले अमेरिकाले सो सन्धिबाट बाहिरिने निर्णय गरेको न्युयोर्क टाइम्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
ताइवानमा रेल दुर्घटनामा परि 17 जनाको मृत्यु भएको छ। 137 बढी घाइते छन्। तीव्र गतिमा गुडिरहेको सो रेल ताइपे र थाङथुङ क्षेत्र पूर्वी सिमानामा पर्ने यिलानमा दुर्घटना भएको थियो। लिक छोडेपछि रेल दुर्घटना परेको हुन सक्ने सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ताइवानको स्थानीय समयअनुसार 4:50 सो दुर्घटना भएको हो। रेलमा 366 यात्रु सवार थिए। अब खेल प्रसङ्ग। इन्डिया विरुद्धको पहिलो वनडेमा वेस्ट इन्डिजले 323 रनको लक्ष्य प्रस्तुत गरेको छ। शीर्ष क्रमका ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन नगरे पनि मध्यक्रमले विस्फोटक ब्याटिङ गरेपछि भ्रमणकारी टोली वेस्ट इन्डिजले विशाल योगफल तयार पारेको हो। गुवाहाटीमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 8 विकेट गुमाएर 322 रन जोड्यो। सिमरोन हेटमेयरले विस्फोटक ब्याटिङ गर्दै सेन्चुरी पुरा गरे। 78 बल खेलेका उनले 6 छक्का र समान चौका प्रहार गर्दै 106 रन जोडे। त्यस्तै किरण पावेलले 51, जेसन होल्डरले 38 र साई होपले 32 रनको योगदान गरे। 5औं विकेटका लागि पावेल र हेटमेयरले 74 रनको योगदान गरेका थिए। त्यस्तै हेटमेयरले होल्डरसँग मिलेर 6औं विकेटका लागि 60 रन जोड्दै टोलीको इनिङ्स सुकासेका थिए। केमर रोज 26 र देवेन्द्र विश्व 22 रनमा अभिजित रहे। इन्डियाका युजवेन्द्र चहलले 3 तथा मोहम्मद सामी र रविन्द्र जडेजाले समान 2 विकेट लिए। यसैबीच जवाफी ब्याटिङ थालेको इन्डियाले यो समाचार तयार पार्दासम्म 12 ओभर 5 बलमा 1 विकेटको क्षतिमा 89 रन जोडेको छ। इन्डियाका रोहित शर्मा 24 र विराट कोहली 58 रनमा खेलिरहेका छन् र इन्डियालाई अब 37.1 ओभरमा जितका लागि मात्र 234 रन आवश्यक छ र उसको 9 विकेट बाँकी छ। थाइल्यान्डमा हुने एएफसी U19 महिला च्याम्पियनसिप छनौट खेल्ने नेपाली टोलीको अखिल नेपाल फुटबल संघ एन्फाले आज बिदाई गरेको छ। छनौट खेल्न टोली भोलि थाइल्यान्ड प्रस्थान गर्नेछ। छनौटको समूह बीमा नेपालसहित थाइल्यान्ड, भारत र पाकिस्तान छन्। नेपाल र थाइल्यान्ड बीचको खेल आगामी बुधबार चोनबुरी स्टेडियममा हुनेछ। आगामी शुक्रबार भारतसँग खेल्ने नेपाली टोलीले अन्तिम खेलमा आगामी आइतबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूह विजेता टोलीले छनौटको दोस्रो चरणमा स्थान बनाउनेछ। यस्तै पहिलो चरणको छनौटको उत्कृष्ट 2 उपविजेताले पनि दोस्रो चरणमा स्थान बनाउनेछन्। आगामी अप्रिलमा हुने दोस्रो चरणको छनौटमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्, जसबाट 4 टोलीले एएफसी U19 महिला च्याम्पियनसिप खेल्नेछ। च्याम्पियनसिपका लागि चीन, जापान र उत्तर कोरिया छनौट भइसकेका छन्। गत साता भुटानमा भएको साफ U18 महिला च्याम्पियनसिप खेलकै टोली थाइल्यान्ड जाने एन्फाले जनाएको छ। बार्सिलोनाका अर्जेन्टाइन स्ट्राइकर लियोनेल मेसीले एक एल क्लासिको भिडन्त गुमाउने भएका छन्। लालिगा अन्तर्गत गैराती सेभिया विरुद्धको खेलमा 4-2 को जित दर्ता गर्ने क्रममा मेसीको दाहिने काँधमा चोट लागेको थियो। हिजोको जितपछि बार्सा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। फ्रान्को भास्क्वेजसँग जुधेपछि मैदानमा लड्ने क्रममा मेसीलाई चोट लागेको थियो। बार्सालाई 2-0 को अग्रता दिलाए लगत्तै मेसीले मैदान छाड्नु परेको थियो। क्लबले उनको दाहिने काँध फ्र्याक्चर भएको स्पष्ट पार्दै उनी 3 साता मैदान बाहिर रहने जनाएको छ। उनले लालिगा, च्याम्पियन्स लिग र कोपा डेल रे गरी कुल 6 खेल गुमाउनेछन्। मेसीसँग यो वर्षको एल क्लासिको भिडन्तमा क्रिस्टियानो रोनाल्डो पनि हुने छैनन्। रोनाल्डो रियल मड्रिड छाडेर इटालियन क्लब युभेन्टस गएका छन्। 1 दशकभन्दा बढीपछि एल क्लासिको भिडन्तमा रोनाल्डो र मेसी अनुपस्थित हुन लागेका हुन्। बार्सिलोनाको गृह मैदानमा हुने सिजनको पहिलो एल क्लासिको भिडन्त आगामी आइतबार हुनेछ। यसैबीच युरोपको शीर्ष 5 लिगमा 400 गोल गर्ने क्रिस्टियानो रोनाल्डो पहिलो खेलाडी बनेका छन्। युभेन्टस सिजनको पहिलो बराबरीमा रोकिने क्रममा जियोनासँग अङ्क बाँडेको थियो। खेलमा रोनाल्डोले युभेन्टसलाई अग्रता दिलाए पनि ड्यानियल बेसाले बराबरी गोल फर्काएका थिए। सिरियामा 5औं गोल गरेका रोनाल्डोले इङ्ग्लिस प्रिमियरसिपमा 84 र लालिगामा 311 गोल गर्ने भएका छन्। साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।